दर्शक महानुभावहरु नमस्कार। हामी निर्वाचन विशेष कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भइरहेका छौं। निरन्तर रूपमा कुनै न कुनै दलीय होस् या स्वतन्त्र हुनुहोस्, अहिलेको चुनावी माहौलमा हुमिनु भएका उम्मेदवारहरुको हामीले तपाईहरुसँग संवाद गरी तपाईहरु माझ उहाँहरुको धारणा प्रश्न क्रम जारी गरेका छौं। यसै क्रममा आज हामीसँग हुनुहुन्छ कृष्ण बहादुर केसी। एउटा नेपालमा उदाउँदै गरेको नयाँ पार्टी छ, नेसनलिस्ट पिपल्स पार्टी। यो पार्टीको केन्द्र तहमा रहेर उहाँले राजनीति गर्दै आउनु भएको छ र समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ प्रतिनिधि सभाको लागि। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग खास गरी यो पार्टीको अवधारणा के छ, अहिलेको घर दैलो कार्यक्रम कसरी अगाडि बढाउनु भएको छ, यो विषयमा चर्चा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सन्चो आराम हुनुहुन्छ? आराम। अहिले त चुनाव निकै लागिसक्यो है, हामीलाई घर दैलोमा तपाईँहरू व्यापक रूपमा अगाडि बढ्नु भएको छ। अहिलेको अवस्थामा अब चुनावमा न होमिनु होमिसके पछाडि एउटा परिणाममा पुग्नुपर्छ भन्ने मान्यता सबैले राख्छन्। त्यसै अन्तर्गत हामी पनि चुनावमा होमिएका छौँ र घर दैलो कार्यक्रमलाई हामीले व्यापकता बनाएका छौँ। त्यही सिलसिला हामी हरेक घर घरमा पुगेर हाम्रो आफ्ना कुराहरू, धारणाहरू प्रष्ट पार्ने कामहरू हामी गर्दै आइरहेका छौँ आजको दिनसम्म। पुराना पार्टीहरू नेपालमा धेरै छन् होइन, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरू धेरै छन्। पार्टीकै हिसाबले पनि अब 50-100 पार्टीसम्म यहाँ खुलिसकेका छन्। यो पार्टी धेरै खुल्ने क्रममा पार्टीहरूको लाइनमा एउटा तपाईँहरूको पार्टी उदयमान भएर निस्क्यो, नेसनलिस्ट पिपल्स पार्टी। यो पार्टीमा तपाईँहरू लाग्नु भएको छ है, व्यापक रूपमा चुनावमा पनि तपाईँहरूले उम्मेदवार दिनुभएको छ, प्रतिनिधि सभा होस्, प्रदेश सभा होस्, समानुपातिक होस् होइन, राष्ट्रिय स्तरमै तपाईँहरूको राष्ट्रिय पार्टी बनाउने लक्ष्य पनि छ है। हजुर, के भन्छन् जनताहरू घर दैलो जाँदाखेरि, नयाँ पार्टी लिएर आयौँ हाम्रो तपाईँहरूको अगाडि भन्दा जनताहरू के भन्छन् बताउनुहोस् त? हामीलाई अहिलेसम्म हाम्रा नेपाली दाजुभाइहरूको घर घरमा पुग्दाखेरि हामीले हाम्रा घोषणापत्रहरू, अवधारणा पत्रहरू घर घरमा बुझाउने र प्रष्ट पार्ने क्रममा उहाँहरूको बुझाइ कस्तो रह्यो भने, अहिलेसम्म सरकारमा बसेका अथवा अरू पुराना पार्टी हुँ भन्नेहरू र पुराना नेताहरूले गरेका काम क्रियाकलापप्रति उहाँहरूको वितृष्णा बढेको हामीले पाएका छौँ। र त्यस क्रममा अगाडि बढ्दाखेरि अब यो पार्टीले के गर्छ त, यो पुरानो पार्टीले त केही पनि गरेनन्, भाषण मात्रै दिए, आफ्नै कार्यकर्ता पोस्ने भन्दा अरू काम गरेनन्, देश विकासमा ध्यान दिएनन्, तपाईँहरूको चाहिँ के छ त भनेर सोध्ने क्रममा उहाँहरू त्यस्ता कुराहरू सोध्नुहुन्छ हामीलाई र हामी आफ्ना धारणा, आफ्ना एजेन्डाहरूको बारेमा प्रष्ट पार्ने गर्छौँ। र ती प्रष्ट पार्ने क्रममा चाहिँ अब हामी राजनीति मात्रै नगएर देशलाई अर्थनीति को हिसाबले देशलाई माथि उकास्नुपर्छ। हामीलाई भाषणले मात्रै पुग्दैन, भाषणले मात्रै नपुगेपछि हाम्रो जहान परिवारबाट सुरु गरेर आर्थिक मजबुत बनाउनु पर्छ। पहिला आफू मजबुत बनेपछि मात्रै जहान परिवार मजबुत हुन्छन्, त्यसपछि टोल मजबुत हुन्छ, त्यसपछि समाज मजबुत हुन्छ, अनि मात्रै राष्ट्र मजबुत बनाउन सकिन्छ भन्ने हिसाबले हामी प्रष्ट पार्छौँ हाम्रा कुराहरू। त्यसको एजेन्डाहरू हाम्रा घोषणापत्रमा, अवधारणा पत्रहरूमा छन्, अनि ती अध्ययन गरेर तपाईँहरूलाई यो चिजहरूले मन छोएछ भने हामीलाई क्रिया, प्रतिक्रिया, आलोचना, विवेचना के गरिदिनुहुन्छ, हामी सुझावको पनि अपेक्षा राख्छौँ भनेर भन्छौँ हामी। त्यो भन्ने क्रममा उहाँहरूले चाहिँ अरूको पार्टीको भन्दा तपाईँहरूको अवधारणा राम्रो छ, यो अनुसार अगाडि बढ्नुहोस् भनेर शुभेच्छा दिएको हामीले पाएका छौँ। अरू पार्टीको भन्दा राम्रो छ भन्ने सुझाव तपाईँहरूले पाउनु भएको छ। हजुर, जनताले हेर्दा तपाईँको पार्टीको यो घोषणापत्र होइन, लाटो कोसेर चुनाव चिन्हको घोषणापत्र हेर्दाखेरि यो भन्नुभएको छ होइन त? हजुर। अब तपाईँले बताउने कुरा, जनता माझ गएर अरूको भन्दा हाम्रो फरक छ, अरूले भनेको भन्दा हाम्रो यो फरक छ भन्ने कुरा, दुई चारवटा कुरा चाहिँ तपाईँहरूले फरक चिज के ल्याउनु भएको छ बताउनुहोस् त? अब यो पार्टीको, अब अरू पार्टीले पनि अवधारणा पत्र, घोषणापत्रहरू त राम्रा नै बनाउँछन्, नराम्रा बनाउँदैनन्, ल्याइरहेका छन्। अब उनीहरूको र हाम्रोमा यथार्थता कति फरक छ भने चाहिँ उहाँहरूले बनाएर त्यसलाई कार्यान्वयन गर्नु भएन,
उहाँहरूले बनाउनु भयो, जनतामा छोडिदिनु भयो, राजनीति गरेर जुन दिन मत सकिन्छ, निर्वाचन सकिन्छ, त्यस पछाडि उहाँहरू बिलाउनु भयो। हाम्रो धारणामा चाहिँ हामी आफ्ना अवधारणाहरू पहिला सबैभन्दा पहिला हामी जिरो बेसबाट उठ्नुपर्छ। हामी नयाँ पार्टी पनि हौँ, हाम्रो अवधारणाहरू सबैभन्दा पहिला जिरो बेसबाट, हामी सबैभन्दा कमजोरी वर्गमा, धर्मकै हिसाबले होस्, राजनीतिको हिसाबले होस्, अथवा दैनिक बाँच्ने हिसाबमा अगाडि बढ्दाखेरि होस्, ती चिजहरू पहिला आफूले नै व्यवस्थापन गर्नुपर्छ। र त्यो व्यवस्थापन गर्ने क्रममा हामीले चाहिँ उद्योग धन्दा व्यवसाय औद्योगिकरण गरेर चाहिँ त्यसलाई राज्यमा औद्योगिकरण रूपान्तरण नगरेसम्म हामी चाहिँ यथार्थमा देश विकास गर्न सक्दैनौँ भन्ने हामीलाई लागेर, हामी चाहिँ सबैभन्दा पहिला हामी गरिबीको रेखामुनि परेको अथवा हाम्रो आय आर्जन आर्थिक रूपले कमजोर भएको वर्गसँग रहेर त्यहाँबाट अगाडि बढ्ने हिसाबले हामीले देशमा चाहिने हरेक किसिमका व्यवसाय पेसा, चाहे कृषि होस् त्यो, चाहे औषधिको कुराहरू होस्, हर्बलका कुराहरू होस्, अथवा हाम्रो जस्तो देशमा अब सगरमाथाबाट निस्किएको, हिमालबाट निस्किएको पानी अथवा हाम्रो हिमवत खण्ड, हाम्रो हिमालबाट निस्किएको चिसो पानी जसलाई फिल्टरै गर्नु पर्दैन भने हाम्रोमा खोलामा त्यत्तिकै पैसा बगेर गइरहेको छ, हामीले सदुपयोग गर्न जानेका छैनौँ। र ती चिजहरूलाई हामीले सदुपयोग गरेर आफ्नो क्षमता योग्यता अनुसारको पेसा व्यवसाय जनताहरूमा बुझाएर उहाँहरूलाई दिएर हामी अगाडि बढ्छौँ र आफू आर्थिक रूपमा सक्षम हुन्छौँ भन्ने किसिमका हाम्रो अवधारणाहरू छन्। ती अवधारणा मध्येमा हामीले अहिले सुरुमा गर्ने भनेको चाहिँ सर्वसाधारणसम्म पुगेर उहाँहरूका आवश्यकताहरू खानेदेखि लिएर आर्थिक व्यवस्थापनका कुराहरू लिएर शिक्षाका कुराहरू लिएर सबै कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, उसलाई कुन किसिमको पेसाले चाहिँ म्याच गर्छ र त्यो पेसालाई उसलाई कसरी सहयोग गराउन सकिन्छ भन्ने कुराहरू, जस्तै कृषिमा हुनसक्छ होइन, पशुपालनमा हुनसक्छ, अरू कुखुरा पंक्षीहरू व्यवसाय हुनसक्छ, अब क्षमता हुनेहरूले आइटीका कुराहरू, इन्डस्ट्रियलका कुराहरू, हाइड्रो पावरका कुराहरू हुनसक्छ, र आफ्नो क्षमता अनुसारको कुन किसिमको उहाँलाई ठिक हुन्छ त्यही अनुसारको पेसा व्यवसाय गरेर अगाडि बढ्ने, आर्थिक व्यवस्थापन अगाडि बढ्ने किसिमका हाम्रा अवधारणाहरू छन्। ती भइसके पछाडि मात्रै अनि राजनीतिका कुराहरूले अगाडि बढायो भने चाहिँ सार्थकता पाउँछ भन्ने किसिमले हामी अगाडि बढ्दैछौँ। धेरै राम्रो छ। पहिले जनताको चुलो बाल्ने कुरा मुख्य कुरा हो होइन त, गरिबीको रेखामुनि भएका होइन, निम्न आय भएका, मध्यम वर्ग भएका यी जनतासँग तपाईँहरू सहकार्य गर्नुहुन्छ, व्यवसायमा जोड्नुहुन्छ, आर्थिक समृद्धिको लागि कृषि पशुपालन लगायतको क्षेत्रमा भन्ने तपाईँहरूको अवधारणा छ हो। अब त्यो ठाउँमा फेरि म आउँला, म यो पार्टीको उसमा कृष्णबहादुर केसीलाई यो पार्टीबाट तपाईँले समानुपातिकमा त होइन उम्मेदवारी दिइहाल्नु भएको छ, छँदैछ, तपाईँलाई किन जिताउने, तपाईँले जितिसके पछाडि म यो काम गर्छु, मसँग यो यो भिजन छ, म यो खालको चाहिँ समाजसेवा गरेको व्यक्ति हो भन्ने आधार के छ? म सबैभन्दा पहिला त एउटा व्यक्तिगत रूपमा नेपालको भूगोल बुझेको मान्छे, म एउटा दुर्गम जिल्लामा, दुर्गम जिल्लाको माटोमा खेलेर हुर्केर लडीबुडी गरेर हुर्केको मान्छे, हाम्रा सहरमा भन्दा बाहिरका दूर दराजका जिल्लाहरूमा कतिको समस्या छ, त्यसलाई कसरी झेलिरहेका छन् र त्यसलाई समस्याबाट हटाउन के गर्नुपर्छ भन्ने कुराहरूको मलाई ज्ञान छ। त्यस कारणले तपाईँको जन्म जिल्ला खोटाङ, मेरो जन्म जिल्ला खोटाङ, खोटाङ खोटाङको खाल्ले मजुवामा म जन्मेको र अहिलेसम्म पनि हाम्रो खोटाङमा अरू जिल्लाको दाँजोमा विकासको हिसाबले हेर्नुपर्दा हामी पछाडि नै छौँ भन्ने लाग्छ मलाई। अब त्यहाँ नेताहरू पनि नजन्मिएका होइनन्, पढे लेखेका विद्वानहरू पनि नजन्मिएका होइनन्, अब मदन राई जस्ता कृषि वैज्ञानिकहरू पनि खोटाङ जिल्लाले जन्माएको थियो र त्यति हुँदाहुँदै पनि खोटाङ जति अगाडि बढ्नु पर्थ्यो त्यो हिसाबले नबढेको कुराहरू मलाई फिल भएको छ, मैले महसुस गरेको छु। भोलि गएर मैले उम्मेदवारी जितेको खण्डमा समानुपातिकबाट म प्रतिनिधि सभा सदस्यमा मनोनित भएको खण्डमा मैले खोटाङलाई मात्रै होइन ती जस्ता
अरू र अन्य जिल्लाहरूमा पनि त्यस्तै किसिमका समस्याहरू झेलेर हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू बसिराख्नु भएको छ। जस्तै उदाहरणको लागि सुविधा सम्पन्न सहरी क्षेत्रमा बस्ने मान्छेलाई पैसा मात्रै भयो भने सबै चिजहरू उतिखेर हुन्छ, कालपछि बचाउन सक्छु भन्छन् भन्छन्, बाँच्छन् कि बाँच्दैन मलाई थाहा छैन। तर गाउँ ठाउँमा साधारण एउटा सुत्केरी हुने सुत्केरी व्यथा लागेर थलिएको आइमाई अथवा महिला उनले त्यो सुत्केरी सही तरिकाले बच्चा अवतरण दिन नसकेर ज्यान फालेको अवस्था छ। किन त भन्दाखेरि बाटोको असुविधा, एम्बुलेन्स जान नसक्ने अवस्था, हेलिकप्टर समयमा पुग्न नसक्ने अवस्था, जहाजहरू समयमा ल्यान्डिङ नभएर चाहिँ त्यो जहाज एयरपोर्टसम्म पुर्याउन नसक्ने अवस्थाले गर्दाखेरि अकालमा ज्यान गएको छ। त्यहाँ एउटा आमाको मात्रै ज्यान जाँदैन, सँगसँगै बच्चा पनि ज्यान गर्छ। त्यस्ता किसिमका विकराल समस्याहरू हामीले भोगेका देखेका छौँ। ती कुराहरू विकास गर्नको लागि हामीले सबैभन्दा पहिला ती पूर्वाधारहरू तयार गर्नु पर्यो। त्यो पूर्वाधार तयार गर्नको लागि म यदि इमान्दार भएँ भने मैले जिल्लाको विषयमा मैले योजना बनाएर एजेन्डाहरू बनाएर मैले पार्लियामेन्टमा ती बहसको विषयमा मैले अगाडि ल्याउन सक्छु। बहसको विषयमा अगाडि ल्याइसकेपछि त्यो सम्बोधन भयो भने म त्यसमा लागि परेर त्यस्ता पछाडि परेका महिलाहरू, अशिक्षित वर्गहरू र गरिबी रेखामुनि रहेका हाम्रा दाजुभाइ दिदी बहिनीहरूलाई के गरेर उकास्न सकिन्छ। साधारण किसिमका, मझौला किसिमका अथवा ठुला किसिमका उद्योग कल कारखानाहरू सञ्चालन गर्ने, आफ्नो क्षेत्रभित्र पर्ने सुविधा हुने तरिकाले आफ्नो घरको काम गरेर पनि, आफ्नो खेतबारीको काम गरेर पनि त्यो ठाउँमा सिप विकास गरेर अगाडि बढ्न सक्ने किसिमका कल कारखानाहरू, अब स्कुलहरू भए अथवा धार्मिक हिसाबले भन्नुपर्दा मठ मन्दिरका पनि कुराहरू भए, यी कुराहरूको बेसबाट अगाडि बढ्नुपर्छ भन्ने हिसाबको मेरो दिमागमा सोच बनाएको छु। योजना यस्ता छन् तपाईँ। खोटाङको कुरा एक मिनट गरौँ, त्यसपछि हामी मुख्य विषयमा आउँला। खोटाङ जिल्लाका लागि, त्यो जिल्लाको उन्नति प्रगति गर्नको लागि, तपाईँ त्यहीँ जन्मेर हुर्केँ, त्यहीँ पढे लेखेँ, पछि मात्रै मैले सहर आएँ भन्ने कुरा गर्नुभएको छ होइन? मुख्य तपाईँको जन्मभूमि, मातृभूमि नेपालभित्रको पनि खोटाङ भयो नि त। खोटाङ त्यो माटोले त तपाईँलाई खोजिरहेकै होला होइन? कतिपय यहाँ के छ भने, अब उम्मेदवारहरू उठ्नुहुन्छ, चुनावमा जित्नुहुन्छ, त्यसपछि अनि जितिसके पछाडि पनि, अब माननीय भइसके पछाडि आफ्नो जिल्लै नफर्किने, गए पनि दुई चार पट भनौँ न, दुई तीन वर्षमा एक दुई पटक यसो खासमा खास ठाउँमा पुग्ने, फर्किने, आफ्ना मान्छे कोही भेट्ने, फर्किने, यस्तो चलन पनि छ होइन? त्यो कुरालाई पनि तपाईँले स्मरण गर्नु पर्यो होइन? जनताको घर दैलोमा बारम्बार पुगेर त्यहाँको समस्या के छ, अहिले तपाईँले भने जस्तो पीडामा कति मर्कामा परेका छन् मान्छेहरू, त्यहाँ गएर टिपेर घुमेर रुनेर घुमेर त्यहाँको समस्याहरू ल्याएर आवाज बुलन्द गर्ने कुरा छँदैछ। त्यसको साथसाथै खोटाङ जिल्लालाई, जिल्लालाई समग्र रूपमा हेर्नु पर्दाखेरि पर्यटनको हिसाबले सम्भावना कतिको छ, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटनमा विकास गर्नुपर्ने सम्भावनाहरू, खाँचोहरू, आवश्यकताहरू के छन्, तपाईँ के देख्नुहुन्छ? पर्यटकीय हिसाबले के गर्न सकिन्छ खोटाङमा? खोटाङ जिल्लामा पर्यटकको हिसाबले त्यस्ता किसिमका ठाउँहरू धेरै नै छन्, जबकि पर्यटकहरूलाई आकर्षित गर्ने ठाउँहरू धेरै छन्। एउटा हजुरलाई भनौँ, अलैसी महादेव स्थान, त्यो खोटाङमा पर्छ र जसलाई पूर्वको पशुपतिनाथ भनेर पनि भन्ने गरिन्छ। त्यो ठाउँलाई पूर्वाधार बनाए, त्यो प्राकृतिक तरिकाले उत्पन्न भएका महादेव, अलैसी महादेव, त्यो ठाउँलाई अलिकति व्यवस्थित तरिकाले विकसित गरेर अगाडि बढायौँ भने पर्यटक त्यहाँ यति ओइरिन्छन्, यति आउनुहुन्छ, हाम्रो आर्थिक किसिमले भन्ने हो भने ठुलो टेवा त्यो पर्यटक हिसाबले पनि पर्छ। त्यस्तै अर्को हाम्रो ट्याम्के डाँडा भन्ने छ, त्यस्तै साप्सु धाप भन्ने छ, त्यस्तै अब जिल्लामै चाहिँ कालिका देवीको मन्दिर छ, गुफाहरू धेरै छन्। यी चिजहरूलाई हामीले पर्दा पछाडिबाट, पर्दा अगाडि ल्याएर प्रष्ट पार्न सकेको खण्डमा, यसलाई राम्रोसँग प्रचार प्रसार गर्न सकेको खण्डमा, त्यहाँको पूर्वाधार विकास गरेर चाहिँ आकर्षण बढाउन सकेको खण्डमा, खोटाङमा पर्यटकीय हिसाबले पर्यटकको आकर्षण बढाउने आधारहरू धेरै छन्। गुफाहरू दुई तिनवटा को नाम भन्न सक्नुहुन्छ? कहाँ कहाँ कुन कुन गुफाहरू जस्तो अब राष्ट्रिय स्तरमै नाम चलेका अथवा नामै नआएका, बाहिर नआएका त्यस्ता अमूल्य त्यस्ता गुफाहरू पनि छन् कुनै? अब त्यस्ता गुफाहरू धेरै छन्, जस्तो हलेसी गुफा नै भयो महादेव स्थान भएको गुफा, त्यस्तै कालिका गुफा हाम्रो दिक्तेल बजारमा पर्छ, त्यो कालिका मन्दिरको आसपासमा महादेव गुफा छ, त्यस्तै हाम्रो खाल्लेमै एउटा काँडे भन्ने ठाउँमा त्यहाँ पनि गुफा छ, महादेव गुफा छ, त्यस्ता किसिमका गुफाहरू धेरै छन्।
ती गुफाहरूलाई पनि व्यवस्थित गरेर त्यहाँ पर्यटन आउने र धार्मिक हिसाबले आस्था बोकेका कुराहरूलाई हामीले प्रचार प्रसार गऱ्यौँ भने ती गुफाहरूबाट पनि हामीले धेरै प्रचार प्रसार गरेर पर्यटकहरू तान्न सक्ने आधारहरू धेरै छन्। जे होस्, तपाईँ यी क्षेत्रको विकास गरेर केही गर्न सकिन्छ भन्ने कुरा मनमा लिनुभएको छ भने म विश्वस्त छु, किनभने हामी इमान्दारी हुनु पर्यो, हाम्रो लगनशीलता हुनु पर्यो, हामीले बोलेको कुरा मुखले निकालेको र आत्माले निकालेको सोच एकै ठाउँमा भयो भने यी विकास हुन कुनै समय लाग्दैन। अहिले चाहिँ त्यहाँ जिल्लामा पर्यटकहरू जाने क्रम कतिको छ अहिले? यतिखेरको अवस्थामा पनि अब जति मैले अगाडि भने यी कुराहरूको पूर्वाधारहरू राम्रोसँग तयारी हुने बढ्ने कुराहरू त छँदैछ नै। अहिलेको अवस्थामा पनि हलेदिसी महादेव स्थानमा र दिक्तिल बजारको चाहिँ कालिका स्थानमा त्यसमा पर्यटकहरू आउने क्रम धेरै छ। आन्तरिक र बाह्य पर्यटन, देशभित्रबाट पनि मान्छेहरू धार्मिक स्थल घुम्नलाई जाने कुरा एउटा र बाहिरबाट आउने विदेशीहरू पनि घुम्न जाने क्रम कस्तो छ भन्नु पर्यो? आन्तरिक पर्यटकहरू त जान्छन् नै त्यसै पनि, किनभने नेपालको सायद सबै जिल्लालाई जानकारी छ हलेसी महादेव खोटाङमा पर्छ र त्यसलाई पूर्वको पशुपतिनाथ भन्छन् भनेर सबैलाई जानकारी छ। 77 जिल्लाका मान्छेहरू महादेव स्थानमा चाहिँ दर्शन गर्न जान्छन्। त्यहाँ हरिभुवन एकादशी, हरसैनी एकादशी, रामनवमी यस्तामा ठुलो ठुलो मेला पर्वहरू पनि लाग्ने गर्छ। त्यसमा आन्तरिक पर्यटकहरू त आउनुहुन्छ नै र विदेशी पर्यटकहरू पनि विशेष गरी चाइनाबाट, इन्डियाबाट र अरू अन्य युरोपियन कन्ट्रीहरूबाट पनि प्रशस्त मात्रामा आएको मैले पाएको छु। ठिक छ, यो त भयो तपाईँले आफू जन्मेको जिल्ला भावनाले त्यो माटोसँग तपाईँको चाहिँ निकटता हुनुपर्छ। हो, तपाईँ भोलि माननीय हुनुभयो भने पनि त्यहाँतिर तपाईँको ध्यान होला भन्ने मेरो चाहना हो। संसदमा गएर नीति निर्माण बनाउने तहमा त्यो त गरि नै हाल्नुहुन्छ तपाईँले, त्यहाँभित्र त होइन बहसै छलफलै चलिहाल्छ, तपाईँ त्यसमा भाग लिइहाल्नुहुन्छ। त्यसको अलावा पनि मलाई समय छैन भनेर होइन, म यतै व्यस्त भएँ भनेर जिल्लै नफर्किने हो कि भनेर मैले तपाईँको ध्यान आकर्षण गराएँ। होइन, म चाहिँ अब यसमा के भन्छु भने आफू जन्मेको ठाउँ र आफ्नो माटो चाहिँ महान हुन्छ भन्न पनि भनिन्छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरियस्, होइन? जतिसुकै विलासिताको ठाउँहरूमा, जस्तैसुकै आधुनिक सहरमा बसे तापनि आफू जन्मिएको ठाउँ र आफू जन्मिएको माटो चाहिँ त्योभन्दा धेरै गुणा महत्त्व बोकेको ठाउँ हुन्छ। त्यसलाई हजुरले पनि सचेत गराइदिनु भयो, त्यसको लागि धन्यवाद। र म कहिल्यै आफ्नो माटोलाई बिर्सिने छैन, म यहीँबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। राम्रो भन्नुभयो। अब तपाईँ हाल काठमाडौँ बस्नुहुन्छ? काठमाडौँमा बस्छु। होइन, अहिले तपाईँ काठमाडौँ रहँदा पनि बेला बेला त्यहाँ गएर चाडबाडमा, अरू बेलामा जात्रा मेला पर्वमा त्यहाँका मानिसहरूले, दाजुभाइहरूले, इष्टमित्रले बोलाएको बेलामा तपाईँ गएर जोडिने गर्नुभएको छैन त्यहाँको विकासको लागि? विकासको लागि होस्, सांस्कृतिक कुरामा होस्, पारिवारिक हिसाबको हिसाबले होस्, म जोडिरहेको छु अहिले पनि, किनभने मेरो म मात्रै अहिले बाहिर जिल्लामा बसेको हो र मेरो अरू मेरा दाजुभाइ बुवा आमाहरू सबै उहीँ हुनुहुन्छ। त्यो हिसाबले पनि म वर्षमा एकचोटि त नगई हुँदैन र अन्य विकासका किसिमले पनि विकासका हिसाबले पनि म अब उहाँबाट पनि प्रपोजलहरू केही आयो भने यहाँबाट हामीले सहयोग पनि गर्ने गरेका छौँ। यहाँबाट विभिन्न किसिमको योजनाहरू बनाएर पनि पठाउने गरेका छौँ र उहाँ भएका योजनाहरूलाई यसो गर्नुपर्छ भनेर सल्लाह पनि दिने गरेका छौँ र आफै पुगेर पनि त्यो ठाउँमा, किनभने आफू भिजेको माटो हुनाले त्यसमा अझ बढी माया हुँदो रहेछ, त्यो कारणले त्यहाँ पुगेर पनि यसो गर्नुपर्छ, यस्तो भइदियो हुन्थ्यो, यसो गर्दा चाहिँ राम्रो हुन्छ भनेर हामी अरू ठाउँको अरू अलिक विकास भएका जिल्लाहरूको अथवा अर्को क्षेत्रको तुलना गरेर पनि त्यसलाई छिटो विकास गर्न सकिन्छ भने ध्यान आकर्षण पनि गराइरहेको छ। अब म तपाईँहरूको मुख्य विषयमा आएँ, होइन? मुख्य विषय के भने नेसनलिस्ट पिपल्स पार्टी अरू पार्टीभन्दा फरक भिजन लिएर जनता माझ गएको कुरा सूचना पायौँ हामीले। अरू पार्टीले के भने हामी नै हो मुख्य पार्टी, हामीलाई भोट दिनुहोस्, हामीलाई नदिएदेखि देश बर्बाद हुनेवाला छ, देश बेचिनेवाला छ भनेर भने सबै पार्टी ठुला पार्टी भनिरहेछन्। हाम्रो पार्टी मात्र राम्रो छ है, हामीलाई भोट दिनुहोस्, हामीलाई बाहेक अरूलाई दिनुभयो भने बर्बाद हुनेवाला छ भनेर भन्छन्। सबैले त्यही भनेका छन्, मलाई मात्रै, म मात्रै राम्रो असल पार्टी भनेर भनेका छन् भने, तर यो पार्टीले चाहिँ जनता कहाँ घर दैलोमा जाँदाखेरि जनतासँग भोट माग्ने कुरा भन्दा पनि फरक तरिकाले गयो यो पार्टी, आफ्नो परिचय लिएर गयो। मैले पाएको सूचना, नेसनलिस्ट पिपल्स पार्टीले आफ्नो पेपर पर्चा मेरो लाटो कसरी चुनाव चिन्ह भनेर चुनावमा त गयो,
तर कसरी गयो भने आफ्नो परिचय गराउन गयो जनताको दैलोमा भोट दिने नदिने कुरा तपाईँको हातमा छ तपाईँ आफ्नो विवेक प्रयोग गर्नुहोस् भन्न गयो कुरा यो हो सत्य कुरा हो सत्य कुरा हो हामी चाहिँ लगभग चार चरणको प्रचार प्रसार गर्छौँ अहिलेको घर दैलोको हाम्रो प्रचार प्रसार के को लागि भन्दाखेरि यो नेसनलिस्ट पिपल्स पार्टी भनेको के हो र कुन उद्देश्यले जन्मिएको हो यसले के काम गर्छ र यसले यति भोलि तपाईँहरूले दिएको मत सदुपयोग गर्नु पर्यो भने कुन क्षेत्रलाई बढी फोकस गर्छ भन्ने विषयमा हामीले प्रश्न पार्छौँ पहिलोचोटि तपाईँहरू जानकारी गराउनु जानकारी गराउँछौँ हामी भोट दिनैपर्छ भनेर भन्दैनौँ हामी आयौँ हाम्रो चिज के छ भन्नुहुन्छ हामी यो एजेन्डा बोकेर आएका छौँ र हाम्रा घोषणा पत्रहरू यो ब्रोसरमा छन् हजुरहरूलाई मन परेछ भने यो अध्ययन गरिदिनुहोस् अध्ययन गरेर यसमा सुधार्नु पर्ने अथवा बढी भएका हुन नसक्ने असम्भावित कुराहरू केही छन् भने त्यसलाई हटाउनु पर्ने केही छन् भने हामीलाई सूचना सुझाव अथवा आलोचनै गर्नुपर्ने भए पनि आलोचना गरिदिनुहोस् त्यसबाट हामी सुधारिएर अगाडि जान सक्छौँ विकास भनेको म नेता हुँ भन्दैमा मैले सबै कुरा जानेको छु भनेर भन्ने हुँदैन त्यस्तै देशका जनताहरूबाट उहाँहरूको अनुभवबाट उहाँहरूले भएका कुराहरूबाट उहाँहरूले पाएको पीडा उहाँहरूले पाएका सुख यी चिजहरू सबै समेटिएर अगाडि बढ्छन् भने त्यसबाट अगाडि बढ्दाखेरि चाहिँ राष्ट्रले आफ्नो लक्ष्य भेट्न सक्छ भन्ने किसिमको मलाई लाग्छ पहिलो चरणमा तपाईँहरू यो भन्नुहुन्छ गएर हजुर चार चरण भन्नुभयो नि तपाईँले हजुर दोस्रोचोटि के भन्नुहुन्छ दोस्रो चरण चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब हामीले प्रचार प्रसार गऱ्यौँ यो किसिमले तपाईँहरूले कति बुझ्नुभयो यो बुझेका कुराहरूमा तपाईँलाई ठिक लाग्यो कि लागेन र अब हामीले के गर्नुपर्छ यदि राम्रो लाग्छ भने तपाईँहरूले हाम्रो चुनाव चिन्ह लाटो कसेरो छ यो लाटो कसेरोलाई तपाईँहरूले ध्यान दिनुहुन्छ कि हुँदैन भन्ने किसिमले हामी सुझावको लागि जान्छौँ दोस्रो पटक तेस्रो पटक चाहिँ हामी लास्टमा हाम्रा उम्मेदवारहरू लाई लिएर कतिपय कुराहरू उम्मेदवारले प्रश्न पार्नुपर्ने पनि हुनसक्छ होइन कतिपय कुराहरू उम्मेदवार स्वयं उपस्थित भएर पनि चित्त नबुझेका तपकाहरू पनि हुनुहुन्छ यसो गरेर तिमीहरूको पुरानो पार्टीले तिमीहरू नयाँ जन्मियो पनि त्यही ड्याङ्गा त हो नि भन्ने खालका मान्छेहरू पनि हुनसक्छन् त्यसलाई चिर्नको लागि हामी तेस्रो र चौथो चरणमा चाहिँ उम्मेदवारहरू स्वयं उपस्थित भएर त्यसलाई प्रश्न पार्ने कुराहरू कोणसभाहरू अब त कोणसभाको पनि कुरो छ अब आमसभाहरू अब यी कुराहरू गरेर उहाँहरूको जिज्ञासा उहाँहरूलाई लागेको सन्तुष्टिका पक्ष हुन् अथवा असन्तुष्टिका पक्षहरू त्यसलाई प्रश्न पार्ने गरी गएपछि अनि चित्त बुझेछ भने त्यसपछि मात्रै हाम्रो लाटो कसेरो यो लक्ष्मीको वाहन पनि हो धार्मिक आस्थाले हेर्दाखेरि हाम्रो यी सबै चिजहरू एक किसिमको धर्मसँग विश्वास राखेर अगाडि बढेका एजेन्डाहरू पनि छन् र हाम्रो चिन्ह पनि त्यही किसिमले लक्ष्मीको वाहन महालक्ष्मीको वाहन लाटो कसेरो हामीले त्यसरी राखेका छौँ र यो चिजलाई तपाईँहरूले ध्यान दिनु होला हामी त्यो अवस्थामा पनि भोट हाल्नै पर्छ हामी गर्छौँ भनेर भन्दैनौँ तर माहौलले कस्तो बनाएको छ भने अहिलेको विकल्प भनेको नेसनलिस्ट पिपुल्स पार्टी मात्रै हो यो जस्तो भिजन भएको पार्टी अरू पार्टीहरू छैनन् यसले मात्रै केही गर्छ गर्यो भने नभए अरू पार्टीको चाहिँ बखान मात्रै हो भन्ने किसिमको सोच चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आइसकेको हामीले विश्वास लिएका छौँ यति राम्रो पार्टी तपाईँहरूको यो पार्टीले त काठमाडौँको राजधानीभित्र दसैँवटा क्षेत्रमा प्रतिनिधि सभाको लागि उम्मेदवार उठाएको भए हुन्थ्यो नि किन तपाईँहरूले काहीँ काहीँ चाहिँ उठाउनु भएको छ काहीँ छोड्नु भएको छ यो कारण के हो अब यो हिसाबले हेर्दाखेरि हामीले उम्मेदवार उठाउनु नै मात्रै ठुलो कुरा ठानेनौँ उम्मेदवार उठाइसकेपछि यो काठमाडौँ भनेको एउटा नेपालको मुटु पनि हो राजधानी पनि हो यसमा जति उठ्नु भएको छ उठेका मान्छेहरूले आफूले भनेका एजेन्डाहरू आफ्नो ठाउँमा पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न सक्ने किसिमले मात्रै हामीले उठाएका छौँ र उठाउने सङ्ख्याको मात्रै हिसाबले उठाएर त्यसको उपलब्धि हुँदैन मलाई जहाँसम्म लाग्छ हामी जे कुराहरू बोल्छौँ हाम्रा जे एजेन्डाहरू छन् त्यसलाई लागि परेर पुरा हुने तरिकाले मात्रै हामी अगाडि बढ्ने भएको हुनाले हामीले सबै ठाउँमा उम्मेदवार नउठाएर निश्चित ठाउँमा उठाए पनि होल काठमाडौँलाई त विकास गर्न सकिन्छ नि सबै ठाउँमा गर्दा अझ सजिलो हुन्थ्यो होला हजुरको भनाइ एकदमै जायज पनि हो तर त्यति नहुँदा पनि यो त्यति ठुलो छैन दसवटा क्षेत्र भए तापनि हामीले कभर गरेर एक र पाँच नम्बर क्षेत्रबाट हामीले जस्तो एकबाट एकैचोटि ग्याप गरेर पाँच नम्बर उठाएको छौँ पाँचपछि अरू छैनन्
एक नम्बर क्षेत्र र पाँच नम्बर क्षेत्रमा, एक नम्बर क्षेत्रमा हाम्रो पार्टीका सदस्य नेता सभापतिज्यू नै उठ्नु भएको छ, उहाँको उम्मेदवारी छ डाक्टर इन्द्रबहादुर थापा। उहाँ चाहिँ अब पिएचडी अर्थशास्त्रमा पिएचडी पनि गर्नुभएको छ, एकदमै भद्र शालीन र उहाँको भिजनले नै हो यो पार्टी जन्मेको, र उहाँको भिजनले यो पार्टी जन्मेको भएर हामी सबैले यो पार्टीले चाहिँ केही गर्छ है भनेर अगाडि साथ पाइलामा पाइला काँधमा काँध राखेर हामी अगाडि बढिरहेका छौँ। र यो दिन अब हामी यही तरिकाले अगाडि बढेर सबैको लगनशीलता यत्तिकै निरन्तरता रहिरह्यो भने हामी लक्ष्यमा पुग्न त्यति लामो समय पुग्नुपर्छ जस्तो मलाई लाग्दैन। पाँच नम्बरमा पनि तपाईँको उम्मेदवारी छ, पाँच नम्बर क्षेत्रमा पनि हाम्रो उम्मेदवारी छ। हाम्रो पाँच नम्बर क्षेत्रको उम्मेदवार डाक्टर लवली थापा हुनुहुन्छ, उहाँ चाहिँ एकदम युवा नेत्री हुनुहुन्छ, उहाँले पनि अहिले तदारुकताका साथ घर दैलो कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। उहाँले पनि यो पाँच नम्बर क्षेत्र अलिकति ठुलो पनि छ, ठुलो क्षेत्र पनि छ, त्यसलाई कभर गर्न सबैतिर अहिले घर दैलो कार्यमा व्यापकता गरिरहेको छ। उहाँ पनि भिजन भएको एजुकेटेड नेता हुनुहुन्छ, उहाँले पनि यो क्षेत्रलाई एउटा कायापलट गर्ने भिजन बोकेर अगाडि बढेर यी हाम्रा एजेन्डाहरू लागू गर्न सकियो भने काठमाडौँ मात्र होइन यहाँ बसेर हामी नेता भनेको त 77 जिल्लालाई हेर्नुपर्छ नि, म यहाँबाट उठेँ भन्दैमा यतिलाई मात्र फोकस गर्छु भन्ने छैन, र हामीले सिकेका हाम्रा अनुभव हाम्रा एजेन्डाले दिएका कुराहरू चाहिँ हामी सबै जिल्लामा उत्तिकै तरिकाले भेदभाव नगरिकन फैलाउने अपेक्षामा अगाडि बढिरहेका छौँ। मुख्य गरी अब नेसनलिस्ट पिपल्स पार्टीको चाहिँ अवधारणा भनेको कृषि र जडीबुटीमा फोकस गर्ने नै देखियो होइन, यो सबै कुरा हेर्दा पढ्दा सुन्दा मुख्य गरी नेपालको सम्भावना भनेको कृषिमा हो होइन, कृषिमा पर निर्भर भइराखेको छ देश अहिले पनि, कृषि प्रधान देश भनिन्छ पनि, बाहिरबाट धेरै चिजहरू चाहिँ है तपाईँको लाखौँ रुपियाँ जाने खर्च गरेर करोडौँ रुपियाँका जाने सामग्रीहरू बाहिरबाट आयातित छन् कृषिकै पनि, त्यस कारणले जडीबुटीको चाहिँ भण्डार नै छ यो नेपाल, त्यस कारणले यो दुईवटा चिजमा चाहिँ तपाईँहरूको पार्टीले विशेष फोकस गरेको देखियो। हो, हाम्रो मुख्य फोकसका विषय हजुरले भन्नुभयो कृषि र जडीबुटी नै हो, किन भन्दाखेरि हामी योभन्दा अगाडि पनि 95% कृषिमा आधारित जनताहरू नागरिकहरू भएको देश आज त्यो एकादेशको कथा जस्तो भइसक्यो। हाम्रो देशमा 95% कृषिमा आधारित जनता आज एउटा साधारण घरमै उत्पादन हुने काउली भेन्टा गोलभेडा समेत हामी अर्को देशबाट आयात गरेर खाइरहेका छौँ, त्यसकारण हामी त्यो कृषिमा आधारित 95% कृषिमा आधारित भन्ने चिजलाई हामी पुरानो साँखमा फर्काउनको लागि कृषिमा हरेक चिज मैले अघि नै पनि भनिसकेँ, हरेक चिज हाम्रो सर्वसाधारण हामीले दैनिक उपभोग गर्ने चिजहरूमा बढी लक्ष्य गरेर ती चिजहरू यहीँ उत्पादन गरेर नेपालमा खपत भइसके पछाडि बल्ल बाहिरतिर आयात निर्यात गर्न सक्ने किसिमले हामी उद्योग कल कारखाना व्यवसायीकरण गरेर अगाडि बढ्छौँ। त्यस्तै हाम्रो देशमा जडीबुटीहरू अथाह छ, अमूल्य जडीबुटीहरू छ, हामी बुझेका छैनौँ। भनिन्छ कस्तुरीले आफ्नो बास्ना थाहा नपर कहाँ चाहिँ बास्ना आयो भनेर सुँग्दै हिँड्छ भनेर भन्ने सुनिन्छ, त्यस्तै हामी आफैमा सबै चिजहरू भएर पनि हामीले त्यसलाई सदुपयोग गर्न नजान्नाले हामी एउटा गोलभेडाको दानोसहित दोस्रो देश तेस्रो देशबाट आयात गरेर खाइरहेका छौँ, अनि भन्ने बेला हामी कृषि प्रधान देशका मान्छे 95% कृषिमा आधारित भन्छौँ। त्यस कारणले यो चिजहरू मुखले मात्रै भाषण गरेर हुँदैन, यथार्थमा हामी गरेर देखाउनुपर्छ भन्ने किसिमका हाम्रा धारणाहरू भएको हुनाले हामी जडीबुटीलाई र कृषिलाई नै सबैभन्दा पहिला फोकस गरेर अगाडि बढ्ने हाम्रा योजनाहरू छन्। यो चिजलाई आधार मानेर देशलाई समृद्ध बनाउने तपाईँहरूको सपना छ, सपना छ। हस् हुन्छ, कृष्णबहादुर केसीज्यू तपाईँ यहाँसम्म आउनुभयो, आफ्ना भनाइहरू समय दिएर चाहिँ जनतामाझ पुर्याउने जो अवसर दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि, यो युनिभर्सल टिभी मार्फत मैले आफ्ना धारणाहरू र पार्टीका धारणाहरू राख्न पाएँ, र अन्त्यमा म के भन्न चाहन्छु भने यो नेसनलिस्ट पिपल्स पार्टी नयाँ पार्टी भए पनि यसले बोकेका एजेन्डाहरू एकदमै नेपालको हितमा भोलि गएर नेपालले गर्न सक्ने हरेक चिजहरू चाहिँ कायापलट गर्ने किसिमको एजेन्डाहरू छन्। हामी नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेसनलिस्ट पिपुल्स पार्टीका हाम्रा एजेन्डाहरू बुझिदिनको लागि म आग्रह गर्दछु। यसमा भोट हालेर अगाडि बढिदिनुहोस् भन्दा पनि हाम्रा एजेन्डाहरू, हाम्रा यी एजेन्डाहरू चाहिँ
तपाईँहरू माझ आएर तपाईँहरूले बुझिदिनुभयो भने हामी जित्नु र नजित्नुमा केही छैन, हामी आफ्नो काम त गर्छौँ नै, र यो काम गर्ने क्रममा तपाईँहरूले अझ पार्लियामेन्टसम्म पुग्ने वातावरण बनाइदिनु भयो भने अझ हाम्रा मागहरू बुलन्द हुनेछन्। त्यसको लागि म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो कृष्णबहादुर केसी, समानुपातिक उम्मेद्वार हुनुहुन्छ, नेसनलिस्ट पिपल्स पार्टीबाट उम्मेदवारी दिनुभएको छ, खोटाङमा जन्मिनु भएको छ, हाल काठमाडौँ बस्नुहुन्छ र राजनीतिको हिसाबले नयाँ पार्टीमा जोडिएर सशक्त हिसाबले काम गर्ने उहाँको प्रतिबद्धता छ। यो कुरा तपाईँलाई कस्तो लाग्यो? निर्णय गर्ने अधिकार जनता जनार्दनमा छोड्नु भएको छ उहाँले। आजको निर्वाचन विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को दिन फेरि यस्तै नयाँ उम्मेदवारका साथ भेट हुने बाचा गर्दै बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।